उहाँ हुनुहुन्छ खुकुरी मास्टर। मेरो चाहिँ टाउको दुख्ने, ज्वरो आउने सबैभन्दा ठुलो समस्या भनेको यो मोटु पोल्ने, मोटु उफ्रिने, यो पहिलादेखिकै समस्या हो। अनि पेटको समस्याहरू पनि छ, एलर्जीको समस्याहरू धेरै नै छ होइन। अनि मेन चाहिँ मेरो यो मोटुको समस्या छ, अलिकति मोटु कमजोर भनौँ न, एकदमै डर लाग्ने, मुटुहरू उफ्रिने पोल्ने त्यस्तो हुन्छ। यो सधैँ चाहिँ हुँदैन, भइहाल्यो भने 4-5 दिन चाहिँ, 5-6 दिन, हप्ता दिनसम्म चाहिँ यसले धेरै नै दुःख दिन्छ, पीडा दिन्छ होइन। अहिले औषधिहरू पनि मैले खाएको 4 वर्ष भयो लगातार, औषधिहरू 2-3 किसिमको खाइरहेको छु। अर्को अनि मेरो अनिन्द्राको समस्या पनि छ, त्यसले गर्दा पनि होला अलिकति मलाई गाह्रो बनाउँछ, प्राय कहिलेकाहीँ साह्रो बनाउँछ। अहिले चाहिँ अलिकति राम्रो भएर फेरि मेरो यो पूर्ण गिनिज वर्ल्ड रेकर्डको अभियानलाई अगाडि बढाउँछु भनेर आजदेखि ट्रेनिङ स्थलमा आएको छु र तपाईँहरूलाई पनि स्वागत छ, आइदिनु भयो, धन्यवाद। अब आज सहयोग रकम पनि लिएर आउनु भएको छ, कति छ जम्मा रकम र को कोबाट प्राप्त गर्नुभएको छ? म नाम लिस्ट नै म वाचन गरेर सुनाउँछु होइन पहिला। अनि यहाँ जम्मा 8 जना व्यक्तिहरूले सहयोग गर्नुभएको छ होइन, अरू धेरै साथीहरूले चाहिँ सहयोगको प्रतिबद्धता गर्नुभएको छ होइन, तर उहाँहरूबाट चाहिँ केही ढिलो झाडो हुनसक्छ होइन। म पहिलो प्रथममा चाहिँ यहाँ मलाई इलाम जिल्ला निवासी र हाल काठमाडौँमै बस्नुहुन्छ दीपक राई, उहाँले चाहिँ रु 10,000 सहयोग गर्नुभएको छ। 68, 69, 70, 71, 72, 73 यो चाहिँ मैले किन यसरी गनेको। उहाँ हुनुहुन्छ खुकुरी मास्टर, खुकुरीबाट चाहिँ उहाँले खुकुरीको चाहिँ विभिन्न आइटमहरू देखाउनुहुन्छ, खुकुरीहरू नचाउनुहुन्छ। किरण राई हुनुहुन्छ, यहाँहरूले चिनिरहेको अनुहार हो। त्यस्तै गरिकन उहाँ चाहिँ बालुवाबाट पनि चित्र बनाउनुहुन्छ, उहाँ एउटा राम्रो चित्रकार पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो फ्रेममा हुनुहुन्छ एमएनओडिजिजीका केन्द्रीय सदस्य जीवन मङ्गोल हुनुहुन्छ। आज चाहिँ विशेष गरिकन चाहिँ हाम्रो किरण सर चाहिँ केही दिन अगाडि चाहिँ अस्वस्थ हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ चाहिँ गिनिज बुक वर्ल्डमा चाहिँ आफ्नो नाम चाहिँ राख्ने चाहिँ एउटा अभियानमा हुनुहुन्छ। फेरि पनि आज उहाँ चाहिँ यस्तो अवस्थामा भेटिएको छ। आज के छ त, उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ र विशेष गरिकन उहाँको लागि चाहिँ सहयोग पनि आएको छ र सहयोग उहाँले हाम्रो जीवन सरले हस्तान्तरण गर्नुहुनेछ र उहाँले जुन गिनिज बुकमा चाहिँ उहाँको नाम राख्ने अभियान छ यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, दुवैजनालाई। अब किरण सरबाटै क्वेसन सुरु गर्न चाहे होइन, अब केही दिन अगाडि अस्वस्थ हुनुहुन्थ्यो र हाम्रो जीवन सरले चाहिँ यहाँको चाहिँ लाइभ पनि गर्नुभएको थियो होइन, खास विशेष के भएको थियो त्यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। मेरो चाहिँ टाउको दुख्ने, ज्वरो आउने सबैभन्दा ठुलो समस्या भनेको यो मोटु पोल्ने, मोटु उफ्रिने, यो पहिलादेखिकै समस्या हो। अनि पेटको समस्याहरू पनि छ, एलर्जीको समस्याहरू धेरै नै छ होइन। अनि मेन चाहिँ मेरो यो मोटुको समस्या छ, अलिकति मोटु कमजोर भनौँ न, एकदमै डर लाग्ने, मुटुहरू उफ्रिने पोल्ने त्यस्तो हुन्छ। यो सधैँ चाहिँ हुँदैन, भइहाल्यो भने 4-5 दिन चाहिँ, 5-6 दिन, हप्ता दिनसम्म चाहिँ यसले धेरै नै दुःख दिन्छ, पीडा दिन्छ होइन। अहिले औषधिहरू पनि मैले खाएको 4 वर्ष भयो लगातार, औषधिहरू 2-3 किसिमको खाइरहेको छु। अर्को अनि मेरो अनिन्द्राको समस्या पनि छ, त्यसले गर्दा पनि होला अलिकति मलाई गाह्रो बनाउँछ, प्राय कहिलेकाहीँ साह्रो बनाउँछ। अहिले चाहिँ अलिकति राम्रो भएर फेरि मेरो यो पूर्ण गिनिज वर्ल्ड रेकर्डको अभियानलाई अगाडि बढाउँछु भनेर आजदेखि ट्रेनिङ स्थलमा आएको छु र तपाईँहरूलाई पनि स्वागत छ, आइदिनु भयो, धन्यवाद। अब गिनिज वर्ल्डमा चाहिँ नाम राख्ने अभियानमा हुनुहुन्छ होइन, र आजदेखि चाहिँ अस्वस्थतालाई अलिकति स्वस्थ बनाउँदै चाहिँ यहाँनिर चाहिँ पहिलो दिनको ट्रेनिङमा हुनुहुन्छ होइन। आज त्यो अघि यहाँले जुन तरिकाको यहाँको डेमोहरू पनि देखाउनु भएको छ हामीलाई, कतिको गाह्रो साह्रो के भयो आज? या जस्तो कुरामा अब सबैले हेर्ने हो होइन, हेरिसकेपछि अब मैले पनि त्यही अनुसारको देखाउनै पर्ने हुन्छ। एउटा जबरजस्ती जस्तो पनि मैले देखाएको छु, अलिकति आफैलाई चाहिँ उ गरेर होइन। सर, यो चाहिँ तपाईँको पहिलोचोटि प्रयास हो गिनिज वर्ल्डमा नाम राख्ने कि? मेरो प्रयास चाहिँ लगभग
चार पाँच वर्ष अगाडिदेखि नै मैले यो अभियान चलाएको हो तर मैले राम्रो साथ पाउन सकिनँ, अलिकति राम्रो मान्छेहरू पक्रिन सकिनँ होइन। त्यो साथसाथै मेरो आर्थिक स्थितिहरू पनि नाजुक थियो, मसँग आर्थिकहरू थिएन। अब गेममा लागेको 15-16-17 वर्षै भयो, 17 वर्षमा मैले गेमबाट 1 रुपियाँ पनि कमाएको छैन र पनि मैले हार खाएको छैन। एउटा गिभअप भन्ने शब्द मैले चाहिँ लिएको छैन मेरो मनमा, होइन। म निरन्तरता एउटा धैर्यतापूर्वक लागि नै रहेको छु, एक दिन सफल हुन्छु होला भन्ने एउटा आशाले, होइन। त्यही नै हो हजुर। अब यो गिनिज वर्ल्डसम्म पुग्नको लागि, यो रेकर्ड गर्नको लागि चाहिँ अब खर्चहरू यताउता चाहिँ कति लाग्दो रहेछ, के कति बुझ्नु भएको छ यहाँले? यो 2-3 किसिमले राख्न सकिन्छ गिनिज वर्ल्ड रेकर्ड। एउटा खर्चालु पनि छ, एउटा कम खर्चमा पनि हुन्छ। एउटा हामीले उता जुन यसको संस्था जाँदा छ, युके अमेरिका होइन, त्यहीँ गएर हामीले देखाउन सक्छौँ, त्यो पनि अलिकति खर्चालु छ होइन। त्यहीँ गएर हामीले रेकर्ड राख्न सक्छौँ, अथवा त्यहीँबाट चाहिँ हामीले संस्थाबाट उता बाहिर युरोपतिरबाट चाहिँ जजहरू बोलाएर यहाँ एउटा प्रोग्राम राख्न सक्छौँ, त्यो पनि निकै खर्चालु छ। अर्को चाहिँ यहाँ एउटा प्रोग्राम गरेर हामीले मिडियाहरू चाहिँ साँची राखेर केही अब राम्रो अतिथिहरूलाई ढाकेर ल्याएर उहाँहरूको बिचमा देखाएर त्यसलाई भिडियो बनाएर उता पठाइदिन पनि सक्छौँ, त्यो पनि एउटा रेकर्ड हुन्छ। 2-3 तरिकाले राख्न सकिन्छ होइन। अब सबैको साथ सहयोग र सपोर्ट पाएँ भने, आर्थिक अवस्थाहरू राम्रो भयो भने म ठुलै प्रोग्राम गरेर जजहरू बोलाएर पनि गर्न सक्छु, अथवा उतै गएर पनि राख्न सक्छु होइन, अथवा यहाँ प्रोग्राम गरेर पनि राख्न सकिन्छ। त्यो स्थिति हेरेर हुन्छ, त्यो चाहिँ अवस्था, अब आर्थिक अवस्था हेरेर त्यो तपाईँले निर्णय गर्नुहुन्छ होइन। हजुर, अब जीवन सरलाई स्वागत छ। धन्यवाद हजुर। अब यहाँले उहाँको एउटा बिरामी भएको भिडियो पनि लाइभ गर्नुभएको थियो, कसरी जोडिन पुग्नु भयो उहाँसम्म? यो विशेष गरेर जे होस् 2-3 महिना अगाडि हाम्रो अहिले बासा मिडियाको साथी हुनुहुन्छ हाम्रो ललित सेन सुनवार, उहाँले चाहिँ उहाँको बारेमा मलाई भन्नुभएको थियो। त्यसपछि हामी बिचमा उहाँलाई भेट्न गएका थियौँ। हामीसँग त्यति धेरै पैसा त थिएन, तैपनि 8-10 हजार त्यहाँ चाहिँ कन्ट्रिब्युट गरेर 4-5 जना साथीहरू, अरू साथीहरू पनि हुनुहुन्छ हाम्रो सङ्गठनकै साथीहरू, अनि उहाँलाई चाहिँ त्यतिखेर खर्च छोड्यौँ, उहाँको विषयमा सुन्यौँ। सुनिसकेपछि उहाँले अब राम्रो साथ पाइएन होइन, आजसम्म सबैले मलाई प्रयोग गरे, म प्रयोग भएँ होइन। अब मैले जुन सपना देखिएको छु त्यो सपना मैले पुरा गर्न सकिनँ, राम्रो साथ पाएँ भने मैले गर्न सक्छु भन्ने खालको उहाँको एउटा दृढ सङ्कल्प देखिसकेपछि, ल तपाईँलाई हामी साथ दिन्छौँ भनेर चाहिँ एउटा वचनबद्धता छोडेको थियौँ। पछि फेरि आजभन्दा 1 हप्ता भयो होला होइन, 1 हप्ता अगाडि उहाँ अचानक बिमारी पर्नुभयो, अनि त्यो कुरा फेरि हाम्रो चाहिँ ललितजीले चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो र बिमारी हुनुहुँदैछ भन्ने कुरा हो। अनि ल ठिक छ, अब आफूसँग नि पैसा त नभएको तैपनि ल अलिअलि मिलाएर चाहिँ थोरै भए पनि यसो खर्च लगिदिउँ भन्ने हिसाबले, र एउटा चाहिँ अब हामीले दिएर म त सक्दैन, उहाँलाई त अब उहाँको जो अभियान छ त्यो अभियानलाई सफल बनाउनको लागि उहाँलाई खर्च चाहिन्छ, त्यसो भएकोले गर्दाखेरि सहयोग उठाउनुपर्छ भनेर मैले लाइभ सो गरेँ होइन। लाइभ सो गरेँ, लाइभ सो गरिसकेपछि एउटा कम्तीमा मलाई विश्वास गर्ने र चाहिँ यो मान्छेले चाहिँ काम गर्दै आएको भन्ने हिसाबले पनि, र अब मलाई देखिरहने साथीहरूले अनि चाहिँ समाजसेवीहरूले अलिअलि गर्दै पैसा चाहिँ मलाई सहयोग पठाउनु भएको छ होइन। त्यसबिचमा मैले बिचमै दिउँ कि भने, तर अब दुःख सुख तपाईँले चाहिँ उपचार औषध उपचार गर्दै गर्नुहोला भनेर चाहिँ, अनि त्यसमा हाम्रो ललित सरले पनि कहाँबाट चाहिँ सहयोग रकम जुटाएर चाहिँ ल्याइदिनु भएको रहेछ, त्यही भएर यता काम उहाँले चलाउँदै गर्नुभयो। अहिले अलिकति स्वास्थ्य पनि सुधार भएको छ, तैपनि उहाँको स्वास्थ्य सुधार कम्प्लिटली भएको मलाई महसुस भएको छैन, किनभने उहाँको चाहिँ समस्या भनेको यो अलिकति मानसिक समस्या हो होइन। त्यो चाहिँ कुनै पनि तनावको कारणले गर्दाखेरि त्यो हुनसक्छ। अर्को कुरा उहाँको समस्या के रहेछ भन्दाखेरि, त्यहाँका घरबेटीले, उहाँको घरबेटीले चाहिँ अलिकति टर्चर दिने, त्यो भइसकेपछि घरबाट तिरिनस् भन्ने खालको टर्चर दिएको, र त्यहाँ चाहिँ घरबाट तिर्न सक्नु भएको छैन उहाँले रियल्ली, तर उहाँले त्यो कुरा भन्न सक्नु भएको छैन होइन। तर अब हामीले त्यो कुरालाई चाहिँ मनन गरेर
मैले चाहिँ लाइभ शोमा त्यो कुरा पनि अवगत गराएको थिएँ र उहाँका चाहिँ जति पनि कला छन् हैन उहाँका चाहिँ दर्जनौ उहाँका कलाहरू छन् उहाँ एकदमै बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ त्यसो भएकोले यस्तो एउटा व्यक्तिलाई राज्यले हेर्नुपर्ने हो तर राज्यले नहेरे तापनि उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ उहाँको कलाहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ हामी सबै नेपालीहरू मिल्यौँ भने उहाँको यो सक्सेस पनि हुन्छ भोलि राज्यले गर्ला नगर्ला त राज्यको कुरा हो तर हामीले के गर्नुपर्छ त्यसमा सकेसम्मको गरौँ भनेर चाहिँ त्यो अभियानमा चाहिँ म जोडिन पुगेको खास हजुर अब आज सहयोग रकम पनि लिएर आउनु भएको छ कति छ जम्मा रकम र को कोबाट प्राप्त गर्नुभएको छ म नाम लिस्ट नै म वाचन गरेर सुनाउँछु होइन पहिला अनि यहाँ जम्मा 8 व्यक्तिहरूले सहयोग गर्नुभएको छ होइन अरू धेरै साथीहरूले चाहिँ सहयोगको प्रतिबद्धता गर्नुभएको छैन तर उहाँहरूबाट चाहिँ केही ढिलो झाडो हुनसक्छ होइन म पहिलो प्रथममा चाहिँ यहाँ मलाई इलाम जिल्ला निवासी र हाल काठमाडौँमै बस्नुहुन्छ दीपक राई उहाँले चाहिँ ₹10,000 सहयोग गर्नुभएको छ अनि टेन्डिस लामा शेर्पा उहाँ चाहिँ साउथ कोरियामा हाल हुनुहुन्छ र उहाँले चाहिँ ₹9,900 सहयोग पठाउनु भएको छ म मार्फत त्यसै गरी र प्रभा लामा हुनुहुन्छ उहाँ चाहिँ साउथ कोरियामै हुनुहुन्छ उहाँले पनि 10,000 पठाउनु भएको छ हाम्रो किरण सरको लागि त्यसरी गरेर फुङसरी लिम्बू नि हुनुहुन्छ उहाँ चाहिँ इटहरीबाट हुनुहुन्छ उहाँ नेपालमै हुनुहुन्छ भनौँ न उहाँले 2,000 सहयोग गर्नुभएको छ अनि धनवीर राई उहाँ चाहिँ अमेरिकाको कोलोराडोमा हुनुहुन्छ उहाँले 10,995 पठाउनु भएको छ दल राई उहाँ पनि अमेरिकाको कोलोराडोमै हुनुहुन्छ उहाँले 10,000 पठाउनु भएको छ अनि शर्मिला राई भन्ने हुनुहुन्छ उहाँ चाहिँ खोटाङ जिल्ला निवासी हो उहाँले 10,000 चाहिँ म उहाँलाई पठाउनु भएको छ म मार्फत नै उहाँ नेपालमै हुनुहुन्छ हाल र जय राई उहाँ खोटाङ हो हाल चाहिँ लन्डन हुनुहुन्छ उहाँले चाहिँ 10,000 गरेर हालसम्म रु 72,895 सहयोग उठेको छ यो चाहिँ क्यास रकम लिएर आउनु भएको छ यो मैले रकम लिएर आएको छु र म यो जो रकममा चाहिँ यहाँ जम्मा 73,000 छ मैले केही फेरि त्यहाँ थप गरेर चाहिँ 73 बनाएको छु यहाँ 73,000 छ म उहाँलाई यो हस्तान्तरण गर्छु सबै गनेर ल सर हाम्रो के भन्छ म एक एक गरेर दिन्छु 71,000, 72,000, 75,000, 76,000, 78,000, 79,000, 80,000, 82,000, 83,000, 84,000, 85,000, 86,000, 87,000, 88,000, 89,000, 92,000, 93,000, 94,000, 95,000, 96,000, 97,000, 98,000, 100,000, 100,000, 101,000, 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
एकदमै प्रत्यक्ष रूपमा चाहिँ मैले 73,000 हस्तान्तरण गरेको छु र सम्पूर्ण जति पनि मलाई विश्वास गर्नुभयो र किरण राईलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ उहाँको स्वास्थ्य लाभ हुनुपर्छ भनेर चाहिँ जति पनि माया गरेर चाहिँ पठाइदिनु भएको छ मेरो थ्रुबाट सम्पूर्ण जति पनि चाहिँ सहयोगदाताहरू सहयोगी मन सहयोगी भावनाहरू चाहिँ एकदमै भित्रैदेखि हृदयदेखि नै सहयोग गर्नुपर्छ भावना जागृत भएर सहयोग पठाउनु भएको छ यहाँ सम्पूर्णलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु।
हस्त धन्यवाद जीवन सरलाई पनि अब यो एउटा अभियानमा जुटिदिनु भयो, यो महान कार्यमा चाहिँ यहाँले अग्रपङ्क्तिमा रहेर आफ्नो भूमिका खेलिदिनु भएको छ, यति धेरै रकम पनि सङ्कलन गरेर हाम्रो किरण सरलाई बुझाइदिनु भयो, यसको लागि धेरै धन्यवाद। र किरण सर के भन्न चाहनुहुन्छ हजुर? एकदमै म हृदयदेखि नै मनदेखि नै धन्यवाद दिन चाहन्छु स्पेसल हाम्रो ललित सर अनि जीवन सर जसले चाहिँ मेरो लागि यति धेरै दुःख गरेर यति धेरै आर्थिक होइन पैसा कलेक्सन गरेर मलाई दिनुभएको छ। यो एउटा मेरो हेल्थको लागि पनि हुनेछ र मेरो अभियानको लागि पनि हुनेछ। विशेष गरी त मैले के गर्न खोजिरहेको छु भने फर्स्ट स्टेपमा गिनिज वर्ल्ड रेकर्ड राख्ने, त्यसपछि म चाहिँ अमेरिकन गट ट्यालेन्टमा गएर आफ्नो कलाहरू प्रदर्शन गर्ने देखाउने एउटा देशको नाम राख्ने भन्ने सोचेको छु। त्यसपछि आएर मैले चाहिँ एउटा हाम्रो नेपालमा हाम्रो देशमा अहिले राष्ट्रिय खेल चाहिँ भलिबललाई मानिन्छ, भलिबललाई राष्ट्रिय खेल बनाएको छ, त्यो एउटा अमेरिकामा उत्पादन भएको गेम हो होइन। मैले चाहिँ के गर्नु खोजेको छु भने जुन हाम्रो खुकुरीलाई आफ्नै खुकुरीलाई आफ्नै पहिचानलाई चाहिँ एउटा देशको राष्ट्रिय खेल घोषणा गरौँ भन्ने एउटा अभियान चलाउन सकेको छु। अर्को कुरा, हिजो अस्ति दुई हप्ता 9-10 दिन अगाडिमा एकदमै मलाई यो मोटुहरूको कारणले साह्रो बनाउनु, त्यति बेला चाहिँ हाम्रो जीवन सरले लाइभ फेसबुक लाइभ गरिदिनु भएको थियो र त्यो लाइभ हेरेर जसले मलाई सहयोग गर्नुभयो, माया गर्नुभयो, ताकि तपाईँहरूलाई सधैँ खुसी मिलोस्, आनन्द मिलोस्, आशीर्वाद मिलोस्, तपाईँहरूको उन्नति प्रगति होस्, सफल होस्, र यो पैसा तपाईँहरूले जति सहयोग गर्नुभयो त्यो मेरो लागि एकदमै ठुलो हो र यसले भोलि एउटा मैले यो पैसाको माध्यमबाट एउटा सहायताले विश्व सामु आफ्नो देशलाई चिनाउँदैछु। त्यो मैले चिनाउनु भनेको तपाईँहरूलाई चिनाउनु सरह हो, तपाईँहरूले गरेको सहयोग खेर जाने छैन, सही ठाउँमा सदुपयोग हुनेछ, एउटा देशको लागि सदुपयोग हुनेछ, राष्ट्रको लागि सदुपयोग हुनेछ। विशेष गरी म अझै पनि थ्याङ्क यू सो मच गर्न चाहन्छु जीवन सर जो यति मनकारी यति हेल्पफुल हुनुहुन्छ, ललित सरहरू आर्यन सरहरू आएर मलाई धेरै हौसला दिनुभयो, उहाँहरूको हौसलाले पनि म अलिकति आफ्नो बिरामलाई केही निको भएको महसुस गर्थेँ होइन। उहाँहरूले हौसला दिइरहँदाखेरि म धेरै टेन्सनमा थिएँ किनभने मैले अनामनगरमा एउटा त्यो चित्रहरू बनाउने एउटा सानो ठाउँ पनि दिएको थिएँ, लकडाउनले गर्दाखेरि त्यहाँ पनि लथालिङ्गै भयो, त्यो सामानहरू थम्काइयो, त्यहाँ पनि धेरै भाडाहरू तिर्नु थियो होइन। त्यो कारणले गर्दाखेरि मलाई अलिकति समस्याहरू आयो, त्यो समस्याले गर्दाखेरि म धेरै सोच्न पुगेँ होइन, धेरै थिङ्किङ गर्न पुगेँ, त्यसले गर्दा पनि मेरो जुन यो समस्याहरू बढेर आयो होइन। ताकि अबको दिनहरूमा यो मेरो समस्याहरू बढेर नआओस् किनभने तपाईँहरूको आशीर्वाद होस्, प्रार्थना होस्, म बलियो भएर एउटा आफ्नो देशलाई विश्व सामु चिनाउन सकौँ होइन। यो तपाईँहरूको निम्ति हाम्रै यो हजुरले यो फेसबुकमा नाम लेख्नु यो अभियान चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ? यो भयो मैले मिडियामा बोल्नु थालेको चाहिँ 4-5 वर्ष भयो, मिडियामै भनेको छु म गिनिज वर्ल्ड रेकर्ड राख्न चाहन्छु भनेर। अहिले चाहिँ अब म निरन्तरता छु, यो विराम हुनुभन्दा अगाडि लकडाउनभन्दा पछाडि पनि मैले केही समय ट्रेनिङ गरिरहेको थिएँ, एकैछिन विराम अलिकति ग्याप भयो, आजदेखि फेरि स्टार्ट गरेको छु, लगभग 5-6 वर्षै भयो। हजुर हजुर, पक्कै पनि दर्शकवृन्द हाम्रो किरण राई सर यहाँले देखिरहनु भएको छ, उहाँ अस्वस्थ हुँदाहुँदै पनि आफ्नो देशको लागि नाम राख्छु भनेर कम्मर पसेर चाहिँ आफ्नो चाहिँ जुन एउटा कला छ त्यो प्रदर्शन गरिरहनु भएको छ र अमेरिका गट ट्यालेन्टसम्म पनि उहाँको पुग्ने एउटा लक्ष्य रहेको छ, गिनिज बुकमा आफ्नो नाम राख्ने लक्ष्य रहेको छ, यसको लागि चाहिँ आज पनि उहाँले रकम प्राप्त गर्नुभएको छ। एकदम हृदयबाट नै हामी सम्पूर्ण मिडियाको तर्फबाट यहाँहरू जति पनि आज सहयोग गर्नुभएको छ यहाँहरू मनकारी महानुभावहरूलाई हाम्रो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा अझै पनि उहाँको यो कलालाई विश्व सामु चिनाउनको लागि यहाँहरूको अझै पनि हामीलाई एकदमै धेरै सहयोगको आवश्यकता परेको छ, त्यसै कारणले उहाँलाई सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु र यो भिडियो हेरिरहने सम्पूर्ण महानुभावलाई म यही अनुरोध गर्न चाहन्छु र यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद र किरण सरलाई पनि आफ्नो चाहिँ सफलताको लागि एकदमै धेरै शुभकामना दिन चाहन्छु। हामी सबैले शुभकामना धन्यवाद। अनि अन्तिममा म भन्न चाहन्छु फेरि पनि हात जोडेर, यो चाहिँ मैले दशमलाई कहिले जोडेको छैन, त्यसो भएकोले अस्ति मैले भिडियोमा जोडेको थिएँ, यो दशमलाई जोडेर बिन्ती गरेको थिएँ, मलाई पत्याएर 73,000 मैले हस्तान्तरण गरिसकेँ,
फेरि पनि उहाँलाई लाख लाख चाहिँ तपाईहरुले सहयोग गर्नु पर्यो। उहाँलाई सहयोग गर्नु भनेको समाजको कल्याण र विश्व शान्ति पुर्याउनु हो। त्यसकारणले गर्दाखेरि म फेरि पनि विनम्र अनुरोध गर्छु, हजुरहरुले यो भिडियो हेरिसकेपछि एकचोटि हजुरले फेरि सोच्नु होला कि एउटा किरण दाई यो साझा एउटा हाम्रो पहिचान हो, एउटा चाहिँ हाम्रो राष्ट्रको एउटा गौरव हो, त्यसो भएकोले सहयोग गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। र जति पनि यहाँ मिडियाहरू आउनुभयो, यहाँहरूले साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु।